नमस्कार। आज मेरो साथमा हुनुहुन्छ एकदमै चर्चित अथवा एकदमै टिकटक भाइरल निमबहादुर खड्का। म उहाँलाई केही कुराहरू क्वेसन राख्दछु, उहाँले भन्नुहुनेछ। नमस्कार नमस्कार नमस्कार। तपाईको नाम परिचय दिनुस्। मेरो नाम निमबहादुर खड्का, घरदाङ जिल्ला, तुलसीपुर नगरपालिका। म तपाईलाई दुई चारवटा क्वेसन सोध्छु, तपाई सहज तरिकाले दिन सक्नुहुन्छ है। कुनै पनि कुराहरूलाई चाहिँ तपाईले मनमा यस्तो हुन्छ कि उस्तो हुन्छ कि बिग्रिन्छ कि भनेर नभनिकन आफ्नो मनमा जे लागेको छ त्यो कुरा बताइदिनु होला। र म तपाईलाई पहिलो कुरा सोध्दैछु, अहिले हालचालको नेपालको राजनीतिक परिवेशमा नेपाललाई साँच्चै नै दिगो विकास, दिगो शान्ति र दिगो सुशासन गर्न सक्ने, बनाउन सक्ने नेता कुनै एउटाको नाम भन्न सक्नुहुन्छ? ल भन्नुहोस्। एउटाको नाम त प्रष्टै किट्याएर भन्न सकिँदैन, तर अहिले देशलाई आवश्यक भएको मैले नेताहरूमा मध्ये छानेको छु 4-5 जना। रवि लामिछाने, ज्ञानेन्द्र साई, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, यिनी 5 भाइ पाण्डवहरू एकसाथ हुनु पर्थ्यो। खै किन हो, अब अलग अलग हिसाबले बस्नाले देशलाई ठुलो घाटा भएको छ। 5 जना तपाईले नाम लिँदै गर्दाखेरि उहाँहरूको पृष्ठभूमि तपाईलाई कतिको जानकारी छ? उहाँहरू कुन पृष्ठभूमिबाट आएको, अनि उहाँहरूको क्षमता कतिको छ? र धेरै जसोले त 2 कार्यकाल बिताइसक्नु भएको छ सरकारमा, संसदमा। अब उनीहरूले कस्तो गरिदिएदेखि चाहिँ जनताहरूले उहाँहरूलाई सबैलाई एकता भएको देख्न चाहन्थ्यो त? उहाँहरूले जुन पार्टीमा जुन हिसाबले बसे पनि, जुन पृष्ठभूमिमा आए पनि, अहिले देशको लागि भनेको अहिले उहाँहरू 5 जना नेताले केही न केही गर्नुहुन्छ भन्ने जनतासित आश पनि छ। र उहाँहरूले लय पनि राम्रो पकड्नु भएको छ। अब चाहिँ यस 5 वर्षलाई जुन पार्टीबाट भए पनि उहाँहरू मिलेर काम गर्नुपर्छ। विपक्ष होइन, पक्षवादी भएर सबैले साथ सपोर्ट दिएर काम गर्नुपर्छ। देशको विकास अवश्य हुन्छ। नयाँ युवाहरूले देश चलाउन सक्छ, देश हाँक्यो भने देशमा सुशासन, दिगो शान्ति, विकास, देशलाई बनाउन सक्छ भन्ने कुरा तपाईमा निर्धक साथ ढुक्क छ? म ढुक्क छु। विश्वासघात गर्नुहुने छैन उहाँहरूले। 75% र बहुमत दिया सरकार पनि छ, र साथमा कुलमान घिसिङ जस्ता, हर्क साम्पाङ जस्ता, ज्ञानेन्द्र साई जस्ता हुनुहुन्छ। उहाँहरूले पनि साथ दिनुहुनेछ र देशको लागि केही न केही प्रगति गर्नुहुनेछ। अनि तपाईले कुलमान घिसिङ भन्दै गर्दा त कुलमान घिसिङले त चुनावै हार्नु भयो नि त? होइन, चुनावमा सत्तामा बसेर भन्ने कुरो हुँदैन। साथ र सपोर्ट भनेको बाहिरबाट पनि दिन सकिन्छ, हैन? अब त्यो ठिक छ, बाहिरबाट सपोर्ट गर्नु त्यो अभियन्ताको रूपमा हुन्छ, तर सरकार चलाउनलाई त चुनाव जितेर जानु पर्यो। उहाँलाई त जनताले पत्याएन नि। आम नेपाली जनताले उज्यालो नेपाल, उज्यालोको नायक भनेर बुझ्दै गर्दा पनि उहाँले एउटा निर्वाचन क्षेत्र आफूले पनि जित्न भएन। उहाँले करिब करिब 13-14 हजारको हाराहारीमा मात्रै मत ल्याउनु भयो। उहाँलाई त 13-14 हजारले मात्रै मन पराएको रहेछ नि त। त्यो विषयमा तपाईको के छ धारणा? यसपालिको हावाहुरी भन्ने कुरा कसैले मान्छे चिनेनन्। यसपालि हावा कुरा अहिले उसमा के भन्छन्, एउटा मतदानमा अरे उसमा एउटा चिन्हमा छाप लगाएको व्यवस्था हो। किन भनेपछि अब कुलमान घिसिङ भनेको नयाँ पार्टी पनि थियो, अहिले त्यसको जनलहर पनि थिएन। तर कुलमान घिसिङमा होइन, कस्ता कस्ता पुराना खुङ्कारले हारेका छन्। यसपालिको हारको जितको कुनै अर्थ छैन। र चाहिने व्यक्ति हुन्, चाहिने व्यक्तिले काम गर्न पाउनुपर्छ र गर्ने सपोर्ट गर्नुपर्छ। यी नयाँ युवाहरू एकदम देशको लागि चाहिने, तर युवा त होइन नि त कुलमान घिसिङ पनि। 60 काटिसकेको छ, कसरी युवा भन्नुहुन्छ? होइन, युवा अनुभव भएको छैन नि, अनुभव गरिएको छैन नि। अहिले उहाँलाई अनुभव केही गर्नुहुन्छ भन्ने आश जनतामा त छ नि। अब त्यो राम्रो, यहाँ सुन्नुहोस्, राम्रो काम गरेको विषयमा उसलाई मान्न सकिन्छ युवा भनेर, तर नेपालको राजनीतिक स्थितिमा चाहिँ के छ भनेदेखि 82 वर्ष पुग्यो भने उम्मेदवारी बसेपछि उसलाई युवा उम्मेदवार भन्ने गरिन्छ। त्यही रेसियोमा गएको त होइन। कतै कुलमान घिसिङ पनि 60 क्रस भइसक्नु भएको रहेछ। अहिलेको उमेरको हातमा हेर्ने अहिले उहाँहरूले राजनीतिकमा भर्खर पाइला टेक्दिनुहुन्छ। उहाँले राजनीतिकमा आफ्नो जग बसाउनको लागि पनि अझै धेरै सङ्घर्ष गर्नुपर्छ। त्यो आधारमा त भन्दा त यता ज्ञानेन्द्र साई, हर्क साम्पाङ, के अरे बालेन शाह, सागर ढकाल, यिनीहरू त हो नि युवा। यिनीहरू भनेको 40 को एभरेजमा छ। यिनीहरूलाई अझै भन्छ जस्तो रवि लामिछाने, कुलमान घिसिङहरूलाई युवा भन्न मिल्दैन नि, सकिँदैन नि। राजनीतिक स्तरमा मात्रै नयाँ आउनु बित्तिकै युवा भन्ने हो भने अहिले फेरि काङ्ग्रेसमा फुटेर गगन थापा आएको छ, उसलाई पनि युवै भन्नु पर्यो, होइन? एमालेबाट फुटेर अहिले अर्को भीमरावहरू आयो भने उनीहरूलाई पनि युवै भन्नु पर्यो।
हो यो विषयमा चाहिँ तपाईँको धारणा के छ तपाईँले क्लियर पारिदिनुहोस् त। यसमा यस्तो छ, अनुभव भइसक्यो र नयाँ प्रतिष्ठानवाला हेर्न बुझ्न सकिन्छ। उमेर राजनीतिमा उमेरको चाहिँ राख्न हुँदैन, नियम राख्न हुँदैन, किनभने चाहिँ जसले देशको लागि गर्न चाहन्छ, जसले देशको लागि सोच्छ उही नै राजनीति हो। 3 करोड जनतालाई चाहिँ खुसी पार्न सकोस्, देशको विकास गर्न सकोस्, त्यही हो। मलाई उमेर सम्बन्धी मलाई मतलब छैन। बस भनेपछि तपाईँलाई आशा छ यो विषयमा, एकदम तपाईँलाई आशा छ। धन्यवाद छ। सबै जनताहरूले, आम नेपाली जनताहरूले पनि यसरी नै सबै एक ठाउँमा आएर देशको सुशासन विकास गरोस् भन्ने सबैको चाहना। तथापि कतिपय दलहरू सरकारमा छन्, कतिपय दलहरू प्रतिपक्षमा छन्। यसमा भए तापनि हाम्रो सबैको चाहना भनेको नेपाल विकसित राष्ट्र होस्, सुशासन दीर्घकालीन होस्, दीर्घकालीन शान्ति होस् भन्ने चाहना होइन त हाम्रो सबैको। एकदम हजुर, एकदम। ल धन्यवाद। अहिले उहाँ हुनुहुन्थ्यो दाङ जिल्ला दाङ घोराइबाट निमबहादुर खड्का। उहाँको प्रस्तुति कस्तो लाग्यो तपाईँहरूले हेरेर लाइक कमेन्ट सेयर गर्दै आफ्नो प्रतिक्रिया पनि राख्नुहोला, नभुल्नुहोला। जय देश। धन्यवाद।